नमस्कार, वेलकम टु एकाउन्टिङ शिक्षा। आज हामी कस्ट सिटको महत्त्वपूर्ण क्वेसनका साथ प्रस्तुत भएका छौँ। हाम्रो क्वेसन छ 6 नम्बरको, जुन यस क्वेसनमा चाहिँ हामीले ओपनिङ स्टक अफ र मेटेरियलदेखि डब्लुआइपी सँगसँगै फिनिस गुड्स र हाउ टु क्यालकुलेट सेल्स युनिट यी यस्ता यावतको प्रश्नहरू समेट्न सक्ने एउटा कस्ट सिटको प्रश्न लिएर हामी आजको यस कक्षामा उपस्थित भएका छौँ। यस प्रश्नमा केही एक्सपेन्सेसहरू जुन फाइनेन्सियल एकाउन्टिङसँग मात्र रिलेटेड भएका आइटम्सहरू पनि यहाँ राखिएको पाइन्छ, जस्तै डिभिडेन्ड रिसिप्ट, इन्कम ट्याक्स पेड लगायत फ्याक्ट्री प्रिमिसेस, एसेट्स पर्चेसका कुरा पनि यहाँ राखिएको हुन्छ, जुन चाहिँ यो प्रश्नमा यस क्वेसनमा कस्ट सिटमा हामीले यस्ता एक्सपेन्सेस देखाउनु जरुरी छैन। यी एक्सपेन्सेसहरू हामीले फाइनेन्सियल एकाउन्टिङमा राख्छौँ, जुन हामीले ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट, ब्यालेन्स सिट बनाउँदा हामीले पढिसकेका हुन सक्छौँ। हेरौँ 6 नम्बरको प्रश्नलाई कसरी हल गर्ने भन्नेतर्फ। हाम्रो क्वेसनमा मेटेरियल स्टक भनेर 10,000 ओपनिङ प्राइस दिएको छ, जसलाई हामीले ओपनिङ स्टक अफ मेटेरियल, यसलाई र मेटेरियल पनि भनेर क्वेसनमा हामीलाई आउन सक्छ। यसमा 10,000 दिएको छ। यसै गरी हामीसँग पर्चेज अफ मेटेरियल भनेर 70,000 दिएको छ, जुन चाहिँ मेटेरियल एक्सपेन्सेस नै हो। सँगसँगै पर्चेज एक्सपेन्सेस 2,000 छ, र यसमा हामीले क्लोजिङ स्टक अफ मेटेरियल चाहिँ हामीले यसबाट लेस गर्नुपर्छ, जुन हाम्रो प्रश्नमा 12,000 छ। यसलाई ब्राकेटमा राख्यौँ अहिले। ओपनिङ स्टक अफ मेटेरियलमा पर्चेज अफ मेटेरियल, पर्चेज एक्सपेन्सेस र क्लोजिङ स्टक अफ मेटेरियल घटाइसकेपछि यसको समबाट आउनेलाई चाहिँ हामीले भ्यालु अफ मेटेरियल कन्ज्युम भन्न सकिन्छ, या यसलाई डाइरेक्ट मेटेरियलको रूपमा पनि लिन सकिन्छ। 12,000 घटाउँदाखेरि यहाँ हाम्रो 70,000 हुन आउँछ। यो भयो हाम्रो डाइरेक्ट मेटेरियल। अब डाइरेक्ट मेटेरियलसँग हामीले डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस जोडिसकेपछि हामीले प्राइम कस्ट निकाल्न सकिन्छ। हामी त्यो निकाल्न लागौँ। हाम्रो प्रश्नमा डाइरेक्ट लेबर कस्ट दिएको छ। डाइरेक्ट लेबर कस्ट भनेर हामीसँग 40,000 छ। डाइरेक्ट एक्सपेन्सेस अरू दिएको छैन हामीलाई। एउटा पर्चेज एक्सपेन्सेस थियो, जुन हामीले मेटेरियल को पर्चेज भएको कारणले त्यहाँ राखेका छौँ हामीले। यति गरिसकेपछि हामीसँग प्राइम कस्टको रूपमा 70,000 प्लस 40,000 गरौँ, 1,10,000 हाम्रो प्राइम कस्ट हुन आउँछ। प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्री एक्सपेन्सेसहरू जोड्नुपर्छ, जुन हाम्रो क्वेसनमा
60% अफ वेजेस भनेको छ, 60% अफ वेजेस भनेको छ, 60% अफ वेजेस भनेको छ। यसमा वेजेस भनेको हाम्रो यहाँ छ जुन चाहिँ 40,000 छ, यसको 60% निकालौँ। 40,000 को 60% भनेको 24,000 हुन्छ। अरू फर्दर हामीलाई फ्याक्ट्री ओभरहेडको एक्सपेन्सेसहरू अरू दिएको छैन, त्यस कारणले हामीसँग आउने कस्टलाई फ्याक्ट्री कस्ट इन्कर्ड भन्नुपर्छ। यो चाहिँ हाम्रो 1,34,000 आउँछ। अब फ्याक्ट्री कस्ट इन्कर्डमा हामीलाई प्रश्नको शिरमा टुप्पोमा डब्लुआइपी स्टक भनेर दिएको छ, जुन चाहिँ वर्क इन प्रोग्रेस ओपनिङ पनि दिएको छ, सँगसँगै क्लोजिङको पनि हामीलाई प्रश्नमा क्वेसन यो राखेको छ। त्यसले गर्दाखेरि ओपनिङ डब्लुआइपी र क्लोजिङ डब्लुआइपीलाई चाहिँ हामीले फ्याक्ट्री कस्ट इन्कर्ड मा हामीले एडजस्ट गर्नुपर्छ। त्यसमा ओपनिङलाई जोड्ने स्टक अफ डब्लुआइपी वर्क इन प्रोग्रेस जुन चाहिँ छ हाम्रो 4,000, सँगसँगै क्लोजिङ स्टक अफ डब्लुआइपी पनि छ हामीसँग, जुन चाहिँ 7,000 छ। यसलाई लेस गर्नुपर्ने भएकोले मैले ब्राकेटमा राखेँ। र यो प्रश्नमा हामीलाई सेल्स अफ स्क्रैप भनेर पनि दिएको छ। केही सामानहरू बेचेको छन्, थोत्रे सामानहरू बेचेको छन्, त्यसको मूल्य कति आयो त लेस गर्नुपर्छ हामीले यहाँ सेल्स अफ स्क्रैप। सेल्स अफ स्क्रैपबाट हामीलाई 5,000 आएको छ, यसलाई लेस गरौँ यहाँ। फ्याक्ट्री कस्ट इन्कर्ड 1,34,000 भयो, ओपनिङ स्टक अफ डब्लुआइपी 4,000, क्लोजिङ स्टक अफ डब्लुआइपी 7,000 र यसमा हामीले सेल्स अफ स्क्रैप 5,000 लेस गर्नुपर्छ। यो गरिसकेपछि हाम्रो सम 1,26,000 आउँछ, जसलाई हामीले फ्याक्ट्री कस्ट भन्नुपर्छ। फ्याक्ट्री कस्टमा हामीले अफिस ओभरहेड कति दिएको छ यसलाई हामीले यहाँ राख्नुपर्छ। हामीले फ्याक्ट्री कस्ट चाहिँ कति छ भनेर हामीले यसलाई राख्नुपर्छ। जस्तै यसमा एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 14,000 दिएको छ, एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर हामीसँग 14,000 छ, यसलाई एड गरौँ। एडमिनिस्ट्रेटिभ ओभरहेड 14,000 प्रश्नमा छ। हामीले 14,000 यहाँ राखिसकेपछि $1,26,000 प्लस 14,000 1,40,000 चाहिँ हाम्रो सम हुन आउँछ, जसलाई हामीले कस्ट अफ प्रोडक्सन भन्नुपर्छ। अब कस्ट अफ प्रोडक्सनमा हामीले ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई एडजस्ट गर्नुपर्छ। यहाँ हामीसँग युनिटमा छ, त्यसले गर्दाखेरि प्रोडक्सनको युनिट हामी निकालौँ, जसलाई 1,40,000 डिभाइड बाई प्रोडक्सन युनिट हाम्रो 9,500 ले डिभाइड गर्दाखेरि हुन आउने युनिटलाई हामीले एड ओपनिङ स्टक अफ फिनिस गुड्स जुन चाहिँ छ हाम्रो 3,000, यसलाई मल्टिप्लाई गरेर राखौँ। डिभाइड बाई 9,500
14.74 14.74 approximately छ 14.74 into 3000 हाम्रो 44,220 चाहिँ हाम्रो ओपनिङ स्टक छ भने लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स हेरौँ जुन चाहिँ हाम्रो 4,500 युनिट छ त्यही रेटमा हामीले यसलाई पनि राख्नुपर्छ जुन 14.74 नै छ प्रोडक्सन युनिट 4,500 into 14.74 66,330 यो चाहिँ हाम्रो क्लोजिङ स्टक फिनिश गुड्स भयो यति गरिसकेपछि हामीलाई आउने भ्यालु भनेको कस्ट अफ गुड्स सोल्ड हो जुन चाहिँ हाम्रो 40,000 plus 44,220 minus 6,330 गर्दाखेरि 1,17,890 छ जो 1,50,000 plus 44,220 minus 66,330 गर्दाखेरि 1,17,890 अब यसैमा हामीले कन्टिन्यू गरौँ एड कस्ट अफ गुड्स सोल्डमा हामीले रेट जानुपर्छ जुन सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको छ जुन चाहिँ 2 per unit छ भने हामीसँग सेल्स युनिट क्वेसनले हाइड गरेको छ यसलाई हामी क्याल्कुलेट गरौँ वर्किङ नोटमा calculation of your one sales unit हाम्रो opening unit plus production unit equals to sales plus closing unit हुन्छ अब हाम्रो opening मा हामीलाई 3000 दिएको छ प्रोडक्सन हाम्रो 9,500 छ सेल्स युनिट हामीले निकाल्ने हो क्लोजिङ हाम्रो 4,500 क्वेसनमा एभाइलेबल छ यो इन्फर्मेसन देयरफोर सेल्स युनिट भनेको हाम्रो कति हुन्छ भनेर हेरौँ हाम्रो 8,000 निक्लिन्छ यो 8,000 लाई यहाँ राखौँ सकेपछि 2 रुपीस पर युनिट अनि 16,000 चाहिँ हाम्रो सेलिङ ओभरहेड हुन्छ त्यो चाहिँ कस्ट अफ गुड्स सोल्डमा जोडिसकेपछि हाम्रो जी नम्बरमा आउँछ कस्ट अफ सेल्स जसलाई हामीले टोटल कस्ट पनि भन्न सक्छौँ हामीसँग भएको भ्यालु 1,17,890 plus 16,000 गर्दाखेरि 1,33,890 चाहिँ हाम्रो टोटल कस्ट आयो यसमा क्वेसनले भने अनुसार प्रॉफिट राख्नुपर्छ हामीलाई प्रॉफिट राख्छ सेल्स रेभेन्यू आउँछ हाम्रो क्वेसनमा 20% प्रॉफिट अन सेल्स भनेको छ
यो सेल्सको चाहिँ 20% भनेको छ। त्यसले गर्दाखेरि यो 20% हुने हो भने यो 80% हुन्छ, यो 100% हुन्छ। सेल्सलाई 100% मानिसकेपछि हामीले कसरी निकाल्न सक्छौँ भने 20 100 माइनस 20 फर्मुलाको रूपमा राख्न सकिन्छ। या यसलाई 100% मानिसकेपछि डेफिनेटली यो 80 हुन्छ, यो 20 हुन्छ। 80 प्लस 20 100 हुन्छ। त्यसले गर्दा 80 ले डिभाइड गरेको हामीले टोटल कस्टको भ्यालु यहाँ राखौँ। यो गरिसकेपछि हामीसँग प्रफिट आउँछ। हाम्रो प्रफिट भ्यालु चाहिँ 33,473 72.5 छ। मैले 73 बनाएँ किनभने मैले सुरुदेखि नै राउन्ड अफमा गरिरहेको छु। 1,33,890 प्लस 33,473 गर्दाखेरि हाम्रो 1,67,363 यति चाहिँ हाम्रो सेल्स रेभिन्यू हुन आउँछ। कहिलेकाहीँ क्वेसनले यसरी चाहिँ हामीले क्वेसन सल्भ गर्न सकिन्छ। यो क्वेसनमा जस्तै ओपनिङ क्लोजिङ अफ र मेटेरियल पनि यो क्वेसनले इन्क्लुड गरेको छ भने सँगसँगै डब्लुआइपीको पनि वर्क इन प्रोग्रेसको पनि ओपनिङ र क्लोजिङ को यो क्वेसनमा समेटेको छ। सँगसँगै फिनिस गुड्सको पनि छ। र यो क्वेसनमा जस्तै प्रोडक्सन युनिट चाहिँ निकाल्न हामीले पर्छ। यो चिज नयाँ चिज यहाँ सिकाउँछ भने जस्तै सेल्स को कस्ट, सेल्स ओभरहेडको कस्ट क्वेसनले दिएको छ भने सेल्स युनिट कति निकाल्ने भनेर यहाँ जान्न सकिन्छ। यो एउटा कम्प्लिट रूप कस्ट सेटको हुन सक्छ। यदि यो जान्ने भयौँ भने हामीले अलमोस्ट 95% कस्ट सेट सल्भ गर्न सकिन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। किप सपोर्टिङ अस।